हेलो साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई एप्लिकेसनबाट रिफर गरेर कसरी पैसा कमाउने भनेर मैले यसको टपिकमा भिडियो बनाएको छु। तपाईहरु त्यतिकै घरमा बसिराख्नु भएको छ भने तपाईले बसेको टाइममा थोरै एमबी खर्च गरेर तपाईले दैनिक 500 रुपैयाँ देखि 700 सम्म कमाउन सक्नुहुन्छ। अहिलेसम्म मैले पनि यो एप्लिकेसनमा धेरै पैसा कमाइसके। मैले 4000 जति विथड्र गरिसके। तपाईहरुले पनि एकखेर ट्राई गरेर हेर्नुहोला। एकदमै राम्रो एप्लिकेसन छ, नेपाली एप्स हो। तपाईले ई सेवा खल्ती आइएमपी बाट पनि अब पैसा विथड्र गर्न सक्नुहुन्छ। र यो भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। तपाईलाई म सबै तरिका सजिलो तरिकाबाट सिकाउँछु। यो क्याम्पो एप्लिकेसन कसरी एकाउन्ट बनाउने भनेर र कसरी पैसा कमाउने रिफर गरेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब भिडियोतर्फ लागौं। साथीहरु, सबैभन्दा पहिले तपाईहरु आफ्नो मोबाइलको प्ले स्टोरमा गएर क्याम्पो अनलाइन शपिङ भन्ने एप्लिकेसन सर्च गरेर त्यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। मेरोमा पहिले नै डाउनलोड छ। म यसलाई डाइरेक्ट ओपन गर्छु। तपाईले डाउनलोड गरिसकेपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईलाई स्किप गर्ने अप्सन आउँछ। स्किप गर्नुहोला। स्किप गरिसकेपछि तपाईलाई यस्तो वाला इन्टरफेस आउँछ। यस्तो वाला इन्टरफेस आइसकेपछि तपाईले प्रोफाइलमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईको एकाउन्ट छैन भने तपाईले यो क्रिएट एकाउन्ट भन्ने अप्सन छ तल। यो क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला एकखेर। अनि तपाईको नेम लेख्नुहोला। तपाईको फुल नेम के हो, अनि तपाईको यसमा मोबाइल नम्बर लेख्नुहोला, अनि इमेल आइडी लेख्नुहोला। अनि त्यसपछि तपाईले कुन पासवर्ड राख्ने त्यो पासवर्ड लेख्नुहोला। अनि रिटाइप पासवर्ड भन्छ, रिटाइप पासवर्ड लेख्नुहोला। अनि त्यसपछि रिफरल कोड भन्छ। यसमा चाहिँ तपाईहरुले पैसा 15 रुपैयाँ पाउनको लागि तपाईले यो कोड लगाउनु होला। 752 क्यापिटल E 9F6 यो लगाउनु होला। अनि त्यसपछि तपाईले टर्म एन्ड कन्डिसनमा टिक चिन्ह लगाउनु होला। डबल ट्याप हान्नु होला। डबल ट्याप हानिसकेपछि आई एम नट रोबोटमा अटोमेटिक हुन्छ। अनि त्यसपछि क्रिएट एकाउन्टमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले थोरै टाइम लिन्छ, वेट गर्नु होला। अनि तपाईलाई इमेल आइडी भेरिफिकेसन भन्छ। तपाईको इमेल आइडी माथि रिसेन्ट कोड भन्छ। त्यो कोड रिसेन्ट कोड गरेर तपाईले आफ्नो इमेल आइडीलाई चेक गर्नु होला। चेक गरिसकेपछि तपाईको इमेल आइडीमा मेसेज आएको हुन्छ क्याम्पो एपबाट। तपाईलाई कोड पठाएको हुन्छ। त्यो कोडलाई कपी गरेर तपाईले क्याम्पो एपमा फिलअप गर्नुपर्ने हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ, युज कोड टु भेरिफाई योर इमेल भन्छ। यसलाई कपी गर्नु होला। यसलाई कपी गरिसकेपछि तपाई ब्याक आउनु होला। यसरी ब्याक आइसकेपछि तपाईले यस्तो वाला आयो भने तपाईले प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरेर अघि न कपी गरेको टाइटललाई कपी गरेकोलाई यसमा पेस्ट गर्नु होला। पेस्ट गरिसकेपछि फेरि भेरिफाई योर नम्बर भन्छ। तपाईको नम्बर यसमा अघि न टाइप गरेको नम्बर यसमा फिलअप गर्नु होला। फिलअप गरिसकेपछि सेन्ड भेरिफिकेसन गर्नु होला। अनि तपाईलाई त्यो नम्बरमा मेसेज आउँछ। अनि त्यो ओटिपी त्यसमा हान्नु होला। अनि लगइन तपाईले ओटिपी हानिसकेपछि तपाईको यस्तो वाला इन्टरफेस आउँछ। अनि प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ मेरोमा 15 एचजी क्याश आएको छ। मैले अहिले भर्खरै खाता एकाउन्ट बनाएको बापत हैन। तपाईहरुले अब पैसा कसरी कमाउने योबाट हैन, अनलाइनमा हैन, तपाईले यो रिवार्डमा आउनु होला। यता छ। यसमा आइसकेपछि तपाईहरुले यो तपाईको योर रिफरल कोड भन्छ। यसलाई कपी गरेर तपाईले आफ्नो साथीहरुलाई रिक्वेस्ट गर्नु होला कि यो एप्लिकेसन डाउनलोड गरेर चलाउनु भनेर। अनि तपाईको साथीले यो एप्लिकेसन डाउनलोड गरेर चलायो भने तपाईलाई 15 रुपैयाँ मिल्छ एउटा व्यक्ति बराबर हैन। अर्को छ तपाईले शेयर एन्ड अर्न भन्ने वाला। यहाँ यो वाला तपाईले कुनै पनि सामानलाई हैन
जस्तै तपाईले यो सामानलाई तपाईले सेयर गरेर मतलब लिंक सेयर गरेर पैसा कमाउन सक्नुहुन्छ। जस्तै यो सामानलाई मैले हैन मैले यसलाई सेयर अर्नको लागि जस्तै अब मैले यो सामानलाई माथि सेयर एन्ड अर्न भन्ने अप्सन छ, यसमा क्लिक गरेर मैले कुनै पनि WhatsApp ग्रुपमा या मेसेन्जरमा मैले यसको लिंक पठाएर त्यो लिंकबाट कसैले सामान किन्यो भने तपाईलाई कति रुपैयाँ मिल्छ भनेपछि 50 रुपैयाँ, यहाँ 50 जी क्याश मिल्छ। यस्तै गरेर तपाईले पनि यो एप्लिकेसनबाट पैसा कमाउन सक्नुहुन्छ। आजको भिडियो यति नै भयो। हस्त धन्यवाद।